Namaste. Today I am going to discuss about accounting for issue of shares. So share is a very important capital of the business. यो के हो शेयर भन्ने कुरो यसको बारेमा डिटेल हामी डिस्कसन गर्न गइरहेका छौँ र सामान्यतया शेयर चाहिँ हाम्रो +2 म्यानेजमेन्ट ब्याचलर्सका विभिन्न म्यानेजमेन्टका प्रोग्रामहरू सँगसँगै एक्चुअल साइन्ससँग रिलेटेड विभिन्न बिजनेस फाइनान्सका कोर्समा पनि इस्यु अफ शेयर्स भनेर मेन्सन गरिदिएको छ सो इट इज भेरी इम्पोर्टेन्ट च्याप्टर फर +2 एन्ड ब्याचलर्स डिग्री एज वेल फर्स्ट अफ अल व्हाट इज शेयर Share is a part of huge capital. Share is a part of huge capital. Right, it is only rupees 100. The par value of share is rupees. एउटा शेयर को मूल्य रुपीज सिंपल कति हुन्छ 100 रुपैयाँ हुन्छ इट इज अ काइन्ड अफ डकुमेन्ट Share is a kind of document which is issued by कसले मात्र issued गर्छ document which is issued by public company. Public company is also known as quoted company. र एउटा पब्लिक कम्पनी अथवा कोटेड कम्पनीले मात्रै शेयर इस्यु गर्न पाउँछ अरु प्राइभेट कम्पनीले सोल प्रोप्राइटरशिपले र पार्टनरशिप फर्मले चाहिँ यो शेयर इस्यु गर्नै पाउँदैन सामान्यतया हामीले फर्म अफ बिजनेस बुझ्नुपर्ने कुरा के छ भने म यसपछिको विभिन्न अरु भिडियोहरुमा पनि डिस्कसन गर्ने नै छु कुनै पनि देयर आर डिफरेंट फर्म्स अफ बिजनेस देन वान इज सोल प्रोप्राइटरशिप द सेकेन्ड वान इज पार्टनरशिप एन्ड थर्ड वान इज कम्पनी र पार्टनरशिप फर्म सोल प्रोप्राइटरशिपमा चाहिँ शेयर इस्यु गर्न पाउँदैन किनकि त्यो हामीले रजिस्टर गर्ने बेला एउटा इम्पोर्टेन्ट कुरो के बुझ्नुपर्छ भने हामीले कुनै पनि बिजनेस रजिस्टर गर्ने बित्तिकै विभिन्न डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ र त्यो डकुमेन्ट्सको बेसमा चाहिँ हामीले हाम्रा विभिन्न प्रोसेसहरू विभिन्न स्टेपहरू विभिन्न रुल्स रेगुलेसन सिस्टमहरू मेन्सन गरेका हुन्छौँ र त्यसकै बेसिसमा चाहिँ कम्पनी सञ्चालन भएको हुन्छ र विभिन्न डकुमेन्ट्स र फर्म अफ कम्पनीको बारेमा म यसपछिका भिडियोमा मेन्सन गर्छु डिस्कसन गर्ने नै छु हजुरहरूले हेर्दिनु होला सुनिदिनु होला र आज चाहिँ म केवल यो कसले इस्यु गर्छ भन्ने कुरोमा र दिस शेयर्स आर इस्युड बाइ पब्लिक कम्पनीले मात्रै इस्यु गर्न पाउँछ अरु कम्पनीले ओपन मार्केटमा चाहिँ विभिन्न पब्लिकलाई इस्यु गर्न पाउँदैन सो दिस शेयर अमाउन्ट यो कहाँबाट कलेक्सन गरे हुन्छ भने द अमाउन्ट अफ शेयर्स आर कलेक्टेड फ्रम जनरल पब्लिक विभिन्न पब्लिकबाट कुनै कोटेड कम्पनी अथवा पब्लिक कम्पनीले मैले शेयर इस्यु गर्छु भनेर चाहिँ एउटा पब्लिक नोटिस निकाल्छ र त्यो नोटिसको बेसमा विभिन्न मान्छेले चाहिँ अप्लाई गर्न पाउँछ र अहिले प्रेजेन्ट केसमा चाहिँ एकदमै सजिलो अनलाइन थ्रु डिमेट अकाउन्ट खोलेको छ भने कुनै पनि मान्छेले घर बसी विथिन 2-3 मिनेट्स हामीले कुनै पनि कम्पनीको शेयरमा चाहिँ अप्लाई गर्न पाउँछौं यो शेयर देयर आर बेसिकली अब यसको ट्रेड हुने कन्डिसन इस्यु गर्ने कन्डिसन यस्ता मेकानिजमहरु डिफरेंट मेकानिजमहरु छ यसको बारेमा म फर्दर डिस्कसन गर्ने नै छु र अहिले गर्न खोजेको कुरो के भने आईपीओ इनिशियल पब्लिक अफरिङ भनेको सुरुमा एउटा कम्पनीले आफूले शेयर इस्यु गर्दाखेरिका प्रोसेसहरु के हुन्छन् कति किसिमका शेयरहरु हुन्छन् भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु सामान्यतया इन सिम्पल वर्ड द शेयर इज अ पार्ट अफ ह्युज क्यापिटल बिकज वी नीड ह्युज क्यापिटल इन कम्पनी हामी भर्खरै भने कम्पनीमा क्यापिटल एकदम ह्युज क्यापिटल चाहिन्छ ह्युज क्यापिटल र दिस ह्युज क्यापिटल इज कलेक्टेड फ्रम डिफरेंट रिसोर्सेस डिफरेंट सोर्सेस यो डिफरेंट सोर्सेसमा सबैभन्दा इम्पोर्टेन्ट रिलायबल सोर्सेस भनेको शेयर नै हो शेयर क्यापिटल नै हो अब यो शेयर क्यापिटल कति किसिमको हुन्छ कसरी कलेक्सन गर्छौं के गर्छौं भन्ने कुरो म एकदमै डिटेल डिस्कसन गर्दै छु र यो विभिन्न ट्रान्ज्याक्सन हामीले के बुझ्नुपर्छ भनेर यो भन्दा अघिल्ला भिडियोहरुमा मैले अकाउन्टिङको बारेमा डिटेल डिस्कसन गरेका छु
र कुनै पनि फाइनान्शियल ट्रान्जेक्सन फाइनान्शियल इभेन्ट्सहरू अकर भयो भने त्यो इभेन्ट्स चाहिँ हामीले अकाउन्टिङ सिस्टममा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसैले इस्यु अफ सेयर इज अ काइन्ड अफ फाइनान्शियल ट्रान्जेक्सन्स or activities, and such transactions are systematically properly recorded in accounting. So accounting for issue of share is a system, record keeping system, which is records all the transactions related to issue of shares properly for future use or future references भनेर हामीले बुझ्नुपर्ने हुन्छ। So अब there are two types of shares in worldwide। हामीले कति टाइपको शेयर पढ्छौँ भने two types of share। Types of shares, there are two types of share, one is equity share and second one is preference share। On the basis of nature or characteristics, we can differentiate. There are two types of share in reality everywhere। र जस्तो इक्विटी शेयरलाई अगेन कमन शेयर पनि भनिन्छ। कमन शेयर, दे आर द रियल इन्भेस्टर्स, रियल ओनर अफ द कम्पनी। एन्ड प्रिफरेन्स शेयरलाई प्रिफर्ड स्टक पनि भनिन्छ। प्रिफर्ड स्टक पनि भनिन्छ। प्रिफर्ड स्टक आर जस्ट एज अ क्रेडिटर्स। अब कसरी छुट्याउँछौँ भन्ने कुरोमा थोरै ब्याकग्राउन्डमा म गएँ। यदि रियल इन्भेस्टर्सबाट कलेक्सन गरेको हाम्रो क्यापिटल छ भने त्यसलाई इक्विटी शेयर क्यापिटल भन्छ। र इक्विटी शेयर क्यापिटल आर कलेक्टेड फ्रम रियल इन्भेस्टर्स, अनि यसलाई हामीले शेयर होल्डर्स भन्छौँ है, शेयर होल्डर्स। यसको पनि शेयर होल्डर त शेयर। अब व्हाट आर द डिफरेन्स बिट्विन इक्विटी शेयर एन्ड प्रिफरेन्स शेयर? इक्विटी शेयरमा रेट अफ डिभिडेन्ड इज नट प्रिफिक्स्ड। इन इक्विटी शेयर क्यापिटल देयर इज नो प्रिफिक्स्ड रेट अफ डिभिडेन्ड एन्ड देयर इज नो प्रिफिक्स्ड म्याच्युरिटी टाइम है। अब यसमा डिभिडेन्डको पनि प्रिफिक्स रेट हुँदैन, म्याच्युरिटी टाइम पनि मैले कति वर्षपछि चाहिँ यसलाई पर्मानेन्ट क्यापिटल भनिन्छ है। पर्मानेन्ट क्यापिटल इज अल्सो नोन एज इक्विटी शेयर क्यापिटल। जबसम्म बिजनेस रन हुन्छ तबसम्म हामी कन्टिन्युअसली युज गर्न सकिने क्यापिटललाई के भन्छ? पर्मानेन्ट शेयर क्यापिटल और इक्विटी शेयर क्यापिटल। र यसमा के हुँदैन रे? रेट अफ डिभिडेन्ड इज नट पर्मानेन्ट भन्ने बित्तिकै के प्रिफिक्स हुँदैन? रेट अफ डिभिडेन्ड। डिभिडेन्ड इज नट प्रिफिक्स्ड। अर्को म्याच्युरिटी टाइम, म्याच्युरिटी पिरियड। यो दुईटा कुरो प्रिफिक्स हुँदैन कुन शेयरमा? इक्विटी शेयर क्यापिटल। र यही दुईटा कुरो रेट अफ डिभिडेन्ड र म्याच्युरिटी टाइम चाहिँ यो प्रिफरेन्स शेयरमा चाहिँ प्रिफिक्स्ड हुन्छ है। प्रिफिक्स्ड के दुईटा कुरो प्रिफिक्स्ड हुन्छ? एउटा डिभिडेन्डको रेट प्रिफिक्स्ड हुन्छ र अर्को म्याच्युरिटी टाइम, म्याच्युरिटी पिरियड। यो दुईटा कुरो चाहिँ व्हेन कम्पनी इस्यु शेयर्स, हामीले शेयर इस्यु गर्ने बित्तिकै प्रिफिक्स नै हुन्छ कि मैले कुनै यदि प्रिफर्ड स्टक इस्यु गरेँ भने त्यसको रेट अफ डिभिडेन्ड 10% इज प्रिफिक्स्ड र आफ्टर 7 इयर्स मैले 7 वर्षपछि यो डिबेन्चर चाहिँ मैले रिडिम गर्छु। अब यसका विभिन्न टाइप्सहरू छन्, टाइप्समा पनि म थोरै डिस्कसन गरौँला। र सामान्यतया हामीले के बुझ्नुपर्छ भने कुनै पनि पब्लिक कम्पनीले, जोइन्टिस्ट कम्पनीले अथवा कोटेड कम्पनीले आफ्नो ह्युज क्यापिटल कलेक्सन गर्नको लागि दुईटा माध्यम अपनाउँछ, एउटा इक्विटी अनि एउटा डेब्ट। र इक्विटी भित्र देयर आर टू टाइप्स अफ शेयर्स। डेब्ट छुट्टै छ, इक्विटी शेयर क्यापिटल। देयर आर टू टाइप्स, एउटा इक्विटी शेयर क्यापिटल र अर्को प्रिफरेन्स शेयर क्यापिटल। र यो दुईटामा के फरक छ भन्ने कुरोमा हामीले डिस्कसन गर्ने गरिरहेको छु। र
इक्विटी सेयर क्यापिटल पर्मानेन्ट हो भने प्रिफर्ड सेयर क्यापिटल यो चाहिँ टेम्पोररी हो, किनकि यसको म्याच्युरिटी टाइम के हुन्छ, प्रिफिक्स हुन्छ। आफ्टर 5 इयर्स, आफ्टर 10 इयर्स, आफ्टर 20 इयर्स, कति वर्षको लागि हामीले इस्यु गरेको त्यो टाइम फ्रेम पछि हामी के गर्छौँ, त्यसलाई फर्काइदिन्छौँ। वान भेरी इम्पोर्टेन्ट थिङ इज द्याट, यसको डिफ्रेन्स यस कुरा है, इक्विटी सेयर क्यापिटलले लस भयो भने डिभिडेन्ड पाउँदैन, तर यो प्रिफरेन्स सेयर क्यापिटल यो सेयरले चाहिँ प्रिफर्ड स्टकले चाहिँ लस भए पनि यदि क्युमुलेटिभ नेचरका प्रिफरेन्स सेयर छ भने उसले जुन वर्ष प्रफिट हुन्छ त्यो प्रफिट भएको वर्ष चाहिँ सबै डिभिडेन्ड तिनीहरूले लिन्छन् है। अर्को कुरो विचार के गरौँ भने अल्टिमेटली पर्मानेन्ट सेयर क्यापिटल भनेको सेयर इक्विटी सेयर हो र इक्विटी सेयर भनेको इक्विटी सेयर होल्डरबाट कलेक्सन गरेको हो। अल्टिमेटली कम्पनीको प्रफिट हाई भए पनि इक्विटी सेयर क्यापिटलकै हुन्छ, यदि लस भयो भने पनि त्यो लस कसले बेयर गर्नुपर्ने हुन्छ, दिस लस इज बेयर्ड बाई इक्विटी सेयर होल्डर। त्यसैले यिनीहरूको अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने लाइबिलिटी चाहिँ लिमिटेड हुन्छ है। इन कंपनी there is a limited liabilities because in initial stage how much total money is invested by shareholders त्यो लिमिटसम्म मात्रै चाहिँ रिस्क हुन्छ, त्यो भन्दा बढी रिस्क चाहिँ हुँदैन है। किनकि यदि लस भयो भने हामीले कुनै पनि शेयर होल्डरले पर्सनल प्रपर्टी सेल गरेर बिजनेसको लाइबिलिटी पेमेन्ट गर्न चाहिँ पर्दैन है। त्यसैले कम्पनीमा लाइबिलिटी चाहिँ के हुन्छ त लिमिटेड हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। अर्को भेरी इम्पोर्टेन्ट थिङ इज दैट वी नो देयर इज बोर्ड अफ डाइरेक्टर्स। कम्पनीमा बोर्ड अफ डाइरेक्टर भनेको भेरी इम्पोर्टेन्ट थिङ हो र बोर्ड अफ डाइरेक्टर्स आर इलेक्टेड एन्ड सिलेक्टेड। समटाइम्स इलेक्सनबाट चाहिँ सिलेक्सन हुन्छ, समटाइम्स त्यस्तै मेजोरिटी सेयर होल्डरबाट यदि सिलेक्सन हुन पनि सक्छ। त्यो केसमा इफ देयर इज अ इलेक्सन अफ बोर्ड अफ डाइरेक्टर्स ओन्ली भोटिङ राइट इन्जोयड बाई इक्विटी सेयर होल्डर्स, इक्विटी सेयर होल्डरले मात्रै भोटिङ राइट इन्जोय गर्छ, यो प्रिफरेन्स सेयरले इन्जोय गर्न पाउँदैन। र कुनै पनि म्यानेजमेन्टका विभिन्न प्रोसेसमा यो इक्विटी सेयर होल्डरले मात्रै पार्टिसिपेसन गर्न पाउँछ र प्रिफरेन्स सेयरले पार्टिसिपेसन गर्न पाउँदैनौ। त्यसैले मैले के अलरेडी भनिसकेको छु भने यो इक्विटी सेयर होल्डर्स एज अ रियल ओनर, रियल इन्भेस्टर्स एन्ड दे आर इन पर्मानेन्ट नेचर। पर्मानेन्ट नेचरको क्यापिटल हो भने प्रिफरेन्स सेयर आर नट अ पर्मानेन्ट, दे आर टेम्पररी इन नेचर एन्ड दे हेभ नट अ भोटिङ राइट when there is a election or selection of board of directors and they are not participated in management process। कुनै म्यानेजमेन्टमा डिसिजन गर्नु पर्यो भने यस्तो नेचरको चाहिँ पार्टिसिपेट हुन पाउँदैन। तर देयर आर डिफ्रेन्ट टाइप्स अफ प्रिफरेन्स सेयर है, मैले थोरै मात्रै डिस्कसन गरेँ, प्लिज लिसन भेरी केयरफुली। यो प्रिफर्ड स्टकका बेसिकली 4 टाइप्स, क्युमुलेटिभ, नन क्युमुलेटिभ, अन द बेसिस अफ डिभिडेन्ड। लस भएको वर्ष हामीले डिभिडेन्ड दिन सक्दैनौँ र त्यो डिभिडेन्डलाई जोड्दै आएर प्रफिट भएको वर्ष डिभिडेन्ड तिरिन्छ भने त्यसलाई क्युमुलेटिभ भन्छ। र नन क्युमुलेटिभ भनेको जुन वर्ष प्रफिट भयो त्यो वर्ष मात्रै डिभिडेन्ड दिने भन्ने प्रोभिजनमा इस्यु गरेको छ भने त्यसलाई चाहिँ नन क्युमुलेटिभ भन्छ। रिडिमेबल एन्ड इरिडिमेबल। रिडिमेबल भनेको फिर्ता गर्ने टाइम, रिडेम्सन गर्ने टाइम। यदि यो म्याच्युरिटी पिरियड प्रिफिक्स छ भने त्यसलाई रिडिमेबल नेचर प्रिफर्ड स्टक भन्छ। आफ्टर 7 इयर्स, आफ्टर 5 इयर्स सच सेयर्स आर रिडिम। इफ नो डेट मेन्सन, नो फिक्स टाइम पिरियड पछि मैले चाहिँ फर्काउनु पर्छ भन्ने चाहिँ कुनै मेन्सन गरेका छैन भने त्यसलाई इरिडिमेबल प्रिफरेन्स सेयर भन्छ है। देन कन्भर्टेबल एन्ड अनकन्भर्टेबल, भेरी इम्पोर्टेन्ट थिङ इज द्याट यदि प्रिफरेन्स सेयरलाई त्यसको म्याच्युरिटी टाइम फ्रेम पछि इक्विटी सेयरमा कन्भर्ट गर्न सकिने कन्डिसन छ भने त्यसलाई कन्भर्टेबल प्रिफरेन्स सेयर भन्छ। केमा कन्भर्ट गर्ने, केमा चेन्ज गर्ने? प्रिफरेन्स सेयर्स आर चेन्ज इन्टु इक्विटी सेयर्स। यदि इक्विटी सेयरमा चेन्ज नहुने केस छ भने त्यसलाई नन कन्भर्टेबल प्रिफरेन्स सेयर भन्छ है। देन नेक्स्ट वान इज पार्टिसिपेटिभ एन्ड नन पार्टिसिपेटिभ। भने प्रिफरेन्स सेयर यदि एक्सेस प्रफिट भयो भने, एक्सेस डिभिडेन्ड दिनुपर्ने छ भने त्यसमा पार्टिसिपेट गराउने कि नगराउने,
यदि यिनीहरूको रेट अफ डिभिडेन्ड त प्रिफिक्स्ड हुन्छ र हामीसँग हाम्रो चाहिँ पब्लिक कम्पनीमा प्रफिट टन्न भयो भने एकदम हाई प्रफिट ह्युज प्रफिट भयो भने त्यो एक्सेस प्रफिटमा यिनीहरूलाई पार्टिसिपेट गराउने भन्ने कन्डिसन छ भने पार्टिसिपेटिभ प्रिफरेन्स सेयर भन्छ। यदि एक्सेस बेनिफिटमा एक्सेस प्रफिटमा यिनीहरूलाई पार्टिसिपेट गराउने कन्डिसन छैन भने त्यसलाई नन पार्टिसिपेटिभ प्रिफरेन्स सेयर भन्छ। र कहिलेकाहीँ अर्को भेरी इम्पोर्टेन्ट छ कलेबल प्रिफरेन्स सेयर पनि हुन्छ भनेको बिफोर म्याचुरिटी कहिलेकाहीँ तिनीहरूलाई रिडम्सन गर्नुपर्ने कन्डिसन देखिएको छ भने त्यसलाई कलेबल भन्छ। भनेको यदि इफ वी हेभ सफिसियन्ट फन्ड लिक्विडिटी पोजिसन एकदम साउन्ड छ र त्यो साउन्ड भएको केसमा हामी दे आर जस्ट एज अ क्रेडिटर्स लोन जस्तै हो र यिनीहरूको पैसा पेमेन्ट गरिदिनुपर्छ भन्ने केसमा चाहिँ यसलाई कलेबल प्रिफरेन्स सेयर भन्छ। सो द भेरी इम्पोर्टेन्ट क्वेसन इज द्याट व्हाट आर द डिफरेन्सेस बिट्विन इक्विटी सेयर एन्ड प्रिफरेन्स सेयर। यो क्वेसन डिफ्रेन्ट लेभलको चाहिँ इक्जाममा आउनसक्छ +2 देखि ब्याचलर्ससम्म सबै ठाउँमा। व्हाट आर द डिफरेन्सेस बिट्विन प्रिफर्ड स्टक एन्ड कमन स्टक एन्ड डिस्कस अबाउट यो प्रिफर्ड स्टक कमन स्टक इक्विटी सेयरको बारेमा डिस्कसन गर भनेर भन्ने आउनसक्छ। र अर्डिनरी यसलाई इक्विटी सेयर इज अल्सो नन एज अर्डिनरी सेयर पनि भन्छ है। अर्डिनरी सेयर क्यापिटल इज अल्सो नन एज इक्विटी क्यापिटल। र यसैलाई चाहिँ अलिकति फरक वेले चाहिँ अकाउन्टिङ फर सेयर होल्डर्स इक्विटी भनेर हामीले ब्याचलर्स डिग्रीमा बीबीएसमा बीबीएमा विभिन्न प्रोग्राममा हामीले डिस्कसन गर्दै आछौँ। र अकाउन्टिङ फर इस्यु अफ सेयरको ठाउँमा अकाउन्टिङ फर सेयर होल्डर्स इक्विटी भनेको सेयर होल्डर्स इक्विटी इज अ सम अफ डिफ्रेन्ट थिङ्स। सेयर होल्डर्स इक्विटी इज सम अफ इक्विटी सेयर क्यापिटल प्रिफरेन्स सेयर क्यापिटल रिटेन अर्निङ एन्ड डिफ्रेन्ट रिजर्भको बेसमा चाहिँ सबै जोडेर हामी के गर्न सक्छौँ सेयर होल्डर्स इक्विटी क्यालकुलेसन गर्न सक्छौँ। र सेयर होल्डर्स इक्विटी र अकाउन्टिङ फर इस्यु अफ सेयर भने करिब करिब उस्तै हो र अलिकति फरक कुराहरू मात्रै छ। सो यसपछि अब हामीले थोरै अर्को कुरो भनौँ। देयर आर डिफ्रेन्ट टाइप्स अफ क्यापिटल सर्टमा थोरै डिस्कसन गरेँ। दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर एन्ड +2 म्यानेजमेन्टमा एकदमै इम्पोर्टेन्ट च्याप्टर र बेसिकली स्टुडेन्टले अलिकति डिफिकल्ट फिल गर्ने च्याप्टर भनेको अकाउन्टिङ फर इस्यु अफ सेयर्स हो। र यो एकदमै सजिलो किनकि यसको लागि कन्सेप्चुअल फ्रेमवर्क कम्पनी के हो र कस्तो कम्पनीले सेयर इस्यु गर्न सक्छ र कस्तोलाई राइट दिएको हुन्छ र सेयर इस्यु भनेको फाइनान्सियल ट्रान्जेक्सन र फाइनान्सियल ट्रान्जेक्सन अकाउन्टिङमा रेकर्ड हुन्छ भन्ने कुरो कन्सेप्ट बुझ्यो भने एकदमै सजिलो छ। सो अघि हामीले टाइप्स अफ सेयर्स डिस्कसन गऱ्यौँ। अब टाइप्स अफ सेयर क्यापिटल अथवा क्यापिटल। Yeah, there are different types of capital. The first one is authorized share capital. Second one, issued share capital. Third one, subscribed share capital. Called off capital or share capital. Paid off and finally reserve share capital. Okay, this is a very important question as well. And we have to understand about these different types of capital. If we understand about these different things, then only we can easily prepare the different journal entries of issue of shares. So, before this, we have to understand about different documents of the company. यो documents of the company को बारेमा म छुट्टै भिडियो बनाउँछु। There are 3 documents: memorandum of association, article of association and prospectus. र त्यो तीनटामा दुईटा document, memorandum of association and article of association are the very important.
र अन द बेसिस अफ दिज डकुमेन्ट्स ओन्ली कम्पनी विल रजिस्टर। त्यो रजिस्टर भइसकेपछि मैले यहाँ भन्न खोजेको कुरो के भने त्यो डकुमेन्ट्समा मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा सबै कुरो मेन्सन गरे हुन्छ। जे कुरो मेन्सन गरे हुन्छ त्यसकै बेसमा चाहिँ हामीले विभिन्न अकाउन्टिङ सिस्टमहरू अकाउन्टिङका चाहिँ प्रोसिडर्सहरू फलो गर्छौँ। त्यो कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल मैले अब यहाँ भन्न खोजेको कुरो के भने दिस 6 क्यापिटल आर भेरी इम्पोर्टेन्ट। यो 6वटा क्यापिटल बुझ्नुपर्ने जरुरी छ। द फर्स्ट वान इज यसलाई म्याक्सिमम लिमिटेसन भन्छ। वी कान चेन्ज दिस। दिस इज द म्याक्सिमम लिमिटेसन। कुनै एउटा कम्पनीले मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा जति अथोराइज्ड भनेर मेन्सन गरे हुन्छ त्यसलाई हामी सिम्पली चेन्ज गर्न सक्दैनौँ। र यदि चेन्ज गर्न चाह्यो भने हामीले वी हेभ टु त्यो स्याङ्सन पास गराउनु पर्ने हुन्छ। 2/3 मेजोरिटी अफ डिफरेन्ट सेयर होल्डरबाट पास गराएर बल्ल अथोराइज्ड क्यापिटल चेन्ज गर्न सक्छौँ। सो अथोराइज्ड क्यापिटल इज अल्सो नोन एज नोमिनल क्यापिटल, म्याक्सिमम लिमिटेसन अफ क्यापिटल which is mentioned in document of the company, र simply we can't change this. If we want change, we have to sanction, we have to pass from the majority of shareholder, not 2/3 majority of shareholder बाट पास गरेर डकुमेन्ट नै चेन्ज गर्नुपर्ने केस हुन सक्छ है। इस्युड शेयर क्यापिटल इज अ पार्ट अफ अथोराइज्ड। फर एक्जाम्पल अब सुन्नुहोस् है, फर एक्जाम्पल हामीले अथोराइज्ड क्यापिटल मानव मैले सामान्य एक्जाम्पल दिएँ। अथोराइज्ड क्यापिटलमा हामीले 40,000 सेयर इस्यु गर्ने भन्ने प्रोभिजन गऱ्यौँ र अलरेडी मैले के मेन्सन गरिसकेको छु भने पार भ्यालु अफ सेयर कति हुन्छ 100 रुपियाँ हुन्छ इन द कन्टेक्स्ट अफ नेपाल। र यति अथोराइज्ड नम्बर अफ सेयर भयो र इस्युड नम्बर अफ सेयर्स आर इक्वल टु आवर लेस देन। मानौ हामीले 20,000 देखि हामीले 40,000 सम्म इस्यु गर्न पाउँछौँ, योभन्दा बढी इस्यु गर्न पाउँदैनौँ है। सो issued capital is a part of authorized capital र which is less than or equal to authorized capital, never more than। कम्पनीको निड अनुसार कति क्यापिटल चाहिन्छ त्यसको बेसिसमा कलेक्सन गर्ने, त्यसको बेसिसमा इस्यु गर्ने क्यापिटललाई हामी के भन्छौँ इस्युड क्यापिटल भन्छौँ। सब्सक्राइब्ड means it is application collected from applicants, collected application collected from पब्लिक। भेरी इम्पोर्टेन्ट, यो बुझ्नुपर्ने कुरा हो है। इस्यु गर्यो कम्पनीले, कोटेड कम्पनीले, जोइन्ट लिस्ट कम्पनीले एउटा पब्लिक नोटिस जारी गरेर मार्केटमा यति सेयर इस्यु गर्ने भन्यो, मानौ 20,000 सेयर इस्यु गर्ने भनिदियो भने टोटल यो सब्सक्राइब्ड भनेको एप्लिकेसन रिसिभ। देयर आर 3 कन्डिसन्स अफ सब्सक्राइब्ड क्यापिटल: मोर सब्सक्रिप्सन, लेस सब्सक्रिप्सन एन्ड इक्वल सब्सक्रिप्सन। फर एक्जाम्पल सपोज मानौ कम्पनीलाई चाहेको चाहिँ 20,000 नम्बर अफ सेयर छ, 20,000 र यो 3टा कन्डिसन। यदि 20,000 आयो भने यसलाई इक्वल सब्सक्रिप्सन भन्छ। इफ 20,000 सेयर्स आर कलेक्टेड फ्रम डिफ्रेन्ट एप्लिकेन्ट्स द्याट इज वी कल इक्वल सब्सक्रिप्सन। मोर ओभर सब्सक्रिप्सन इज 30,000 if number of share are collected from different applicants applied by different number of applicants। 30,000 because company issued 20, this case is known as oversubscription। And if less than that 15,000 only application collected from applicants or general public, that is we call under subscription। So in present case, present era, everywhere ओभर सब्सक्रिप्सन इज अकर्ड इन रियालिटी। नेपालका प्रत्येक कम्पनीले यदि यो चाहिँ आइपिओ चाहिँ इस्यु गर्यो भने मोर देन 10 times 20 times ओभर सब्सक्रिप्सन हुन्छ र बढी अप्लाई भयो भने देन अल्टिमेटली वी हेभ टु रिफन्ड अमाउन्ट अफ डिफ्रेन्ट एप्लिकेन्ट्सको अमाउन्ट जुन मान्छेलाई सेयर परेको छैन त्यसको पैसा फिर्ता गरिदिनु पर्ने हुन्छ र दिस इज द इम्पोर्टेन्ट केस। र यो सँगसँगै मैले मार्केट देयर आर 2 टाइप्स पछिल्लो भिडियोमा डिस्कसन गर्ने नै छु। एउटा टुडे आई एम गोइङ टु डिस्कस अबाउट ओन्ली यो चाहिँ आइपिओ। एउटा कम्पनीले इनिसियल पब्लिक अफरिङ गर्दाखेरिका विभिन्न ट्रान्जेक्सन विभिन्न कुराहरू के हुन्छ र हामीले यो ब्यालेन्स सिटभित्र यो चाहिँ सेयर भनेको लङ टर्म लाइबिलिटी हो र ब्यालेन्स सिटभित्र कसरी रेकर्ड गर्छौँ भन्ने कुरो डिस्कसन गर्दै गइरहेको छु। सो यो सब्सक्राइब्ड क्यापिटल इज
application collected from general public, there may three conditions: equal subscription, over subscription and under subscription. र यो तीनटै कन्डिसन हुन सक्छ र तीनटै कन्डिसनको बेसमा हामी अकाउन्टिङ ट्रिटमेन्ट गर्छौँ. सो कल्ड अफ क्यापिटल इज अल्सो इम्पोर्टेन्ट वान र इट डिपेन्ड्स अन पार भ्यालु. जस्तो प्रत्येक कम्पनीले मार्केटमा सेयर इस्यु गर्नु पर्यो भने कति पैसामा सेयर इस्यु गर्छ? 1000. र देयर आर टु मेथड्स. मैले यसपछि मेथड पढाउँछु तर अहिले थोरै भने देयर आर टु मेथड्स अफ इस्यु अफ सेयर्स. वान इज लम्सम बेसिस, वान इज इन्स्टलमेन्ट बेसिस. कुन कुन बेसिस हुने भयो त? एउटा लम्सम बेसिस, लम्सम बेसिस, एउटा इन्स्टलमेन्ट. अब लम्सम बेसिसमा चाहिँ हामीले यदि मार्केटमा सेयर इस्यु गर्ने हो भने अलवेज दिस इज कल्ड अफ क्यापिटल इज इक्वल टु 100. पार भ्यालु बराबरै हुन्छ. कुन मेथडमा? लम्सम मेथडमा. तर इन्स्टलमेन्ट बेसिसमा चाहिँ विभिन्न चाहिँ त्यो पार भ्यालुलाई विभिन्न इन्स्टलमेन्टमा हामीले डिभाइड गर्यौँ भने त्यसलाई के भन्छ? इन्स्टलमेन्ट बेसिस भन्छ. र अहिले प्रेजेन्ट केसमा बेसिकली वर्ल्ड वाइड नै इन्स्टलमेन्ट बेसिस चाहिँ एकदमै फेज आउट हुने कन्डिसनमा पुगिसकेका छ. हामी लम्सम बेसिस नै पढ्छौँ तर पनि हाम्रो सिलेबसमा भएकोले यसको बारेमा अलिअलि डिस्कसन गर्छु मैले. र कल्ड जस्तो अब यो दिस 100 रुपियाँ इज डिभाइडेड इन डिफ्रेन्ट ग्रुप्स. यसलाई 4वटा ग्रुपमा बाँड्यौँ. म्याक्सिमम इन्स्टलमेन्ट पछि डिस्कसन गर्छु मैले. र यो आउट अफ 120 एउटा ग्रुप, 30 अर्को इन्स्टलमेन्ट, 30 अर्को इन्स्टलमेन्ट, 20 अर्को इन्स्टलमेन्ट, यसरी विभिन्न 4 इन्स्टलमेन्टमा हामीले डिभाइड गऱ्यौँ भने त्यसलाई के भन्छ? इन्स्टलमेन्ट बेसिस भन्छ. अब कति कल गर्ने त? हाउ मच कल्ड अफ. जस्तो यदि पहिलो एप्लिकेसनमा 20, अलटमेन्टमा 30 गऱ्यौँ भने हाम्रो कल्ड अफ क्यापिटल 50 मात्रै हुन्छ. दिस इज कल्ड अफ. हाउ मच निड, कम्पनीलाई कति निड भएको त्यसको बेसिसमा कलेक्सन गर्छौँ. यदि सपोज यो फर्स्ट कल पनि गऱ्यौँ भने हाम्रो कल अफ क्यापिटल कति भयो? 80 भयो. र यदि हामीले फाइनल कलसम्ममा कल गऱ्यौँ भने कल्ड अफ क्यापिटल कति भयो? 100 भयो. सो कल्ड अफ क्यापिटल इज अ पार्ट अफ पार भ्यालु. लिसन भेरी केयरफुली. पार्ट अफ पार भ्यालु. इट इज इक्वल टु आवर लेस देन. इट इज इक्वल टु आवर लेस देन पार भ्यालु. पार भ्यालु भन्दा कम हुन्छ अथवा पार भ्यालु बराबर मात्रै हुन्छ. योभन्दा कहिले पनि बढी चाहिँ हुँदैन भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ. सो कल्ड अफ क्यापिटल इज अ पार्ट अफ पार भ्यालु विच इज इक्वल टु आवर लेस देन. र ओन्ली इट इज डिपेन्ड्स अन इन्स्टलमेन्ट बेसिस, नट लम्सम बेसिसमा हुँदैन. यो कहाँ मात्रै हुन्छ? इन्स्टलमेन्ट बेसिसमा मात्रै हामी कल अफ क्यापिटल कम हुनसक्छ. लम्सम बेसिसमा कल्ड अफ क्यापिटल इज अलवेज इक्वल्स टु पार भ्यालु, फेस भ्यालु, द्याट इज ₹100. देन पेड अफ क्यापिटल. यस, पेड अफ क्यापिटल इज अ पार्ट अफ कल्ड अफ क्यापिटल. र अब जस्तो के हुन्छ भने यदि हाम्रो इन्स्टलमेन्ट बेसिसमा छ भने सबै सेयर होल्डरले पैसा नदिन पनि सक्छ. सुन है, अब कल्ड अफ क्यापिटल यदि इन्स्टलमेन्ट बेसिसमा छ भने पेड अफ क्यापिटल कम हुनसक्छ. सामान्यतया पेड अफ क्यापिटल भनेको नेट कलेक्टेड अमाउन्ट फ्रम सेयर होल्डर्स. सेयर होल्डरबाट नेट कति कलेक्सन गर्यो त्यो अमाउन्टलाई हामी के भन्छौँ? पेड अफ क्यापिटल. सो पेड अफ क्यापिटल इक्वल्स टु फर्मुलै छ पेड अफ क्यापिटल. पेड अफ क्यापिटल इक्वल्स टु कल अफ क्यापिटल, कल्ड अफ क्यापिटल माइनस कल्स इन एरियर. यो कल्स इन एरियर छ भने घटाइदिन्छ है. दिस इज द भेरी इम्पोर्टेन्ट फर्मुला. सो वाट इज कल्स इन एरियर? हो के त यो कल्स इन? या इट इज कम्पेयर्ड विथ ब्याड डेट्स है. एउटा कुरो हामीले के बुझ्नुपर्छ भने अलरेडी मैले डिटेल चाहिँ यो अकाउन्टिङ टर्मिनोलोजी पनि पढाइसकेका छु, डिस्कसन गरिसकेका छु र यसको बारेमा फेरि मैले अझै केही डिस्कसन गर्नुपर्ने हुन्छ. ब्याड डेट्स भनेको इरिकभरेबल अमाउन्ट फ्रम डेटर्स हो. इफ वी सेल गुड्स अन क्रेडिट दे आर डेटर्स एन्ड इफ डेटर्स आर फेल टु पे टोटल ड्युज अमाउन्ट दिस इज वी कल ब्याड डेट्स. सिमिलरली इन शेयर मार्केट, issue of share, there are so many types of shareholders. If a shareholder fail to pay entire installment, keep in your mind, if a shareholder
fail to pay entire installment amount on time, that is known as कल्स इन एरियर। नउठेको पैसा सेयर होल्डरले नतिर्न सकेको नउठेको पैसालाई हामी के भन्छौँ कल्स इन एरियर भन्छौँ र कल्स इन एरियर इज लस। यो के हो लस हो। कुन केसमा मात्रै हुन्छ भने बेसिकली इन्स्टलमेन्ट केसमा मात्रै हुन्छ र यो लसले हाम्रो टोटल रिसिभेबल अमाउन्ट के गराउँछ घटाउँछ। ब्याड डेट्सले पनि रिसिभेबल अमाउन्ट घटाउँथ्यो डेटर्सबाट, त्यस्तै कल्स इन एरियरले पनि के घटाउँछ हाम्रो रिसिभेबल अमाउन्ट घटाउँछ। कहाँबाट घटाउँछ त इट इज रिड्युस फ्रम टोटल। यो चाहिँ हाम्रो जति इन्स्टलमेन्ट कलेक्सन गर्ने हो त्यसको अमाउन्ट चाहिँ घटायो भने द्याट इज लस। ब्याड डेट्स लस भए जस्तै कल्स इन एरियर पनि के हो हाम्रो दिस इज लस। र लास्ट फाइनली दिस इज रिजर्भ क्यापिटल। या रिजर्भ क्यापिटल इज द डिफरेन्स बिट्विन बेसिकली अथोराइज क्यापिटल एन्ड इस्युड क्यापिटल। अथोराइज क्यापिटल र इस्युड क्यापिटलको डिफ्रेन्सेसलाई रिजर्भ क्यापिटल भन्छ। त्यो सँगसँगै हामीले यदि इन्स्टलमेन्ट बेसिसमा छौँ भने जति अनकल्ड क्यापिटल भयो हामीले कलेक्सन नगरेको क्यापिटल बाँकी भएको पार भ्यालुको एउटा पार्ट छ भने त्यसलाई पनि हामी के भन्छौँ रिजर्भ क्यापिटल भन्छौँ। र व्हेन कम्पनी निड फ्युचरमा जतिखेर निड हुन्छ त्यतिखेर चाहिँ हामीले इस्यु गर्न पाउँछौँ त्यस्तो क्यापिटललाई के भन्छ रिजर्भ क्यापिटल भनेर भन्छौँ। सो अब टाइप अफ सेयर दुईटा किप इन योर माइन्ड, एउटा इक्विटी सेयर एन्ड प्रिफरेन्स सेयर। एन्ड टाइप्स अफ सेयर क्यापिटल चाहिँ देयर आर 6 टाइप्स। अथोराइज सेयर क्यापिटल, इस्युड सेयर क्यापिटल, सब्सक्राइब सेयर क्यापिटल, कल्ड अफ क्यापिटल, पेड अफ क्यापिटल एन्ड रिजर्भ क्यापिटल। सो अब हामीले यो विभिन्न क्यापिटलको सेयर के हो बुझ्यौँ, सेयर कतिवटा हुन्छ त्यो पनि बुझ्यौँ, सेयरका कतिवटा टाइप हुन्छ त्यो कुरो पनि बुझिसकेपछि बल्ल हामी न्युमेरिकली अकाउन्टिङ सिस्टममा जान्छौँ, अकाउन्टिङ फर्मेटमा जान्छौँ। र यो भिडियो चाहिँ सबै लेभलको लागि इम्पोर्टेन्ट हो, त्यसैले सुनिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला र राम्रो फिडब्याक पनि दिनु होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।